नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट टूमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री सहित सत्तारूढ दलका शीर्ष नेताद्वारा निर्माणाधीन निजगढ विमानस्थलको निरीक्षण, प्रक्रिया पुर्याएर विमानस्थल बनाउने प्रतिबद्धता। पाँच थरको फालेलुङमा पहिरोले घर बगाउँदा दुईजनाको मृत्यु, एकजना बेपत्ता। बागलुङको सदरमुकाममा खाने पानीको समस्या, सर्वसाधारण दूषित पानी पिउन बाध्य हुँदा पनि सरकारवाला निकाय मौन। अब खबरको सिलसिला प्रारम्भ गरौं शीर्ष नेता निजगढमा सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूले निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत निरीक्षण गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसहित विभागीय मन्त्रीहरूले निजगढ विमानस्थलको निरीक्षण गरेका हुन्। विमानस्थलको अवलोकनपछि प्रधानमन्त्री शेरबहादुर देउवाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि उपयुक्त ठाउँ रहेको बताए। उनले विधि र प्रक्रिया पुरा गरेर निजगढ विमानस्थल बनाउने प्रतिबद्धता जनाए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ढिलाइ गर्न नहुने बताए। उनले विमानस्थल निर्माणको प्रक्रिया समयमै सुरु नभए करोडौँको लगानी अलपत्र पर्ने र फास्ट ट्र्याकको औचित्य पुष्टि नहुने भएकाले कुनै पनि हालतमा निजगढ विमानस्थल निर्माण हुनुपर्ने बताए। त्यस दृष्टिले पनि हामीले निजगढ एयरपोर्टलाई बुझ्न जरुरी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सर्वोच्चको आदेशले विमानस्थल निर्माणमा रोक नलगाएको बताउँदै वातावरण र पूर्वाधार विकासबीच सन्तुलन कायम गरेर विमानस्थल निर्माण गर्न सकिने बताए। जसपा अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय सहमति जुटाएर 50-60 वर्षपछिको अवस्थालाई मध्यनजर गर्दै विमानस्थल निर्माणको काम अघि बढाउनु पर्नेमा जोड दिए। यही हालकै क्षेत्रमा पनि वातावरणलाई कम क्षति हुने गरी विमानस्थल निर्माण गर्नमा कहीँ रोक लगाएको देखिँदैन। सर्वोच्च अदालतको पूर्ण पाठले निजगढमा विमानस्थल बन्न रोक नलगाएको निष्कर्षपछि शीर्ष नेताहरूले पहिलो पटक निर्माण क्षेत्रको निरीक्षण गरेका हुन्। शीर्ष नेताहरूलाई विमानस्थलबारे विमानस्थल निर्माण आयोजनाका प्रमुख विजय यादवले जानकारी गराएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपालमा गिरिजा प्रसाद कोइराला विश्वविद्यालय खोल्नुपर्ने बताएका छन्। शनिबार स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको 79 जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा मन्त्री बडुले कोइरालाको आदर्श र मूल्य मान्यताको सम्मान गर्दै जीपी कोइराला विश्वविद्यालय खोल्नुपर्ने बताएका हुन्। उनले जीपी कोइराला विश्वविद्यालय स्थापनामा सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। कोइराला एउटा मान्यता हो, एउटा आदर्श हो, एउटा मूल्य र मान्यताको प्रतीक पनि हो। त्यस कारणले गिरिजा प्रसाद कोइरालाको नामबाट हामीले एउटा विश्वविद्यालय जसले उत्कृष्ट विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्ने उद्देश्यका साथ हामीले स्थापना गर्नमा सरकार अवश्य पनि सहयोग गर्छ। व्यक्तिगत रूपले म आफू पनि सहयोग गर्छु। मन्त्री बडुले क्षमतासहितको प्रतिस्पर्धी उत्कृष्ट र आदर्श विद्यार्थी उत्पादन गर्ने उद्देश्य राखेर जीपी कोइराला विश्वविद्यालय स्थापना गर्नुपर्ने बताए। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालको कार्यकारिणी समितिको बैठक
आज बस्दैछ। केन्द्रीय सदस्यको नाम टुङ्गो लगाउने विषयमा छलफल गर्न बैठक डाकिएको हो। बबरमहल स्थित पार्टी कार्यालयमा अपराह्न बस्ने बैठकमा पार्टीका विधान, केन्द्रीय समिति, भातृ संगठन गठन लगायत समसामयिक विषयमा समेत छलफल गर्ने भएको हो। केन्द्रीय कार्यकारिणी समिति सदस्य लक्ष्मणलाल कर्णका अनुसार संशोधित विधानलाई पारित गर्ने लगायतका एजेन्डामा बैठकका लागि तय गरिएका छन्। तत्कालका लागि केन्द्रीय समिति सदस्यको संख्या 501 सदस्य राख्ने र त्यसका लागि नाम सङ्कलन गर्ने कार्य गरिरहेको लोसपा नेपालले सो विवरण निर्वाचन आयोगमा पेश गर्दैछ। पूर्वी नेपालको पाँचथरमा पहिरोमा पुरिएका तीनमध्ये दुईजनाको शव फेला परेको छ। जिल्लाको फालेलुङ गाउँपालिका वडा नम्बर 7 बिदिनमा शुक्रबार राति 10:30 पहिरोले घर र गोठ पुर्दा एकै परिवारका तीनजना बेपत्ता भएका थिए। पहिरोमा पुरिएका मध्ये दुईजनाको शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार 42 वर्षीय रूपलाल मगरको शव फेला परेको हो। अर्का एकजनाको पहिचान हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिए। बेपत्ता भएका मध्ये अर्का एकको खोजी कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार स्थानीय 71 वर्षीय दलप्रसाद मगरको घर गैराती पहिरोले बगाएको हो। मगरलाई तत्काल प्रहरीले सकुशल उद्धार गरेको थियो। पहिरोले घर बगाउँदा उनका 42 वर्षीय छोरा रूपलाल मगर, बुहारी 38 वर्षीय गोमा मगर र उनको 19 वर्षीय भतिजी एलिसा मगर बेपत्ता भएका थिए। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसले गर्दा देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। शनिबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका तराई क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। त्यस्तै आइतबार पनि देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। सोमबार भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। न्युजिल्यान्डमा सवारी दुर्घटनामा परि एक नेपाली युवाको मृत्यु भएको छ। सुनसरी इनरुवा घर भई न्युजिल्यान्डको साउथ आइसल्यान्ड स्थित एसबटनको एक डेयरी फार्ममा कार्यरत सुभाष घिमिरेको क्वाड बाइक दुर्घटनामा परि ज्यान गएको हो। गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डले घिमिरेको सम्पूर्ण परिवार नेपालमै भएकाले उनको पार्थिव शरीर नेपाल पठाउन सहयोग सङ्कलन सुरु गरेको छ। पार्थिव शरीर नेपाल पठाउने प्रक्रिया निकै खर्चिलो भएको र घिमिरेको परिवारले सो प्रक्रियामा लाग्ने खर्च बेहोर्न नसक्ने भएकाले गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डले सहयोग अभियान सुरु गरेको हो। सङ्घले नेपाली सङ्घ संस्था व्यक्ति समक्ष सहयोगको अपिल समेत गरेको छ। एनआरएन न्युजिल्यान्डले सङ्कलित रकमको विवरण सार्वजनिक गर्ने र सोही प्रयोजनको लागि खर्च गर्ने बताएको छ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको विवाद उत्कर्षमा पुगेको छ। असन्तुष्ट पक्षले आज छुट्टै भेला आयोजना गरेको छ। बानेश्वर क्याम्पसमा हुने भेलाबाट राष्ट्रिय भेला आयोजक समिति घोषणा गरिने असन्तुष्ट विद्यार्थीहरूले बताएका छन्। असन्तुष्ट पक्षको नेतृत्व पवन कार्कीले गर्नेछन्। उनी संगठनमा उपाध्यक्ष थिए तर उनीसहित केही नेताहरू कारबाहीमा परेका छन्। कार्कीसहितका विद्यार्थी नेतामाथि कारवाही गरिएपछि अखिल क्रान्तिकारीको विवाद थप उत्कर्षमा पुगेको हो। असन्तुष्ट पक्षका एक विद्यार्थी नेताका अनुसार आज बानेश्वर क्याम्पसबाट पवन कार्कीको संयोजकत्वमा 179 सदस्यीय विशेष राष्ट्रिय भेला आयोजक समिति घोषणा गरिने जनाइएको छ। अहिले आयोजक समिति सदस्यहरूको नाम सङ्कलन भइरहेको छ। संयोजकका साथै केही विभाग र कार्यालय टिम तयार गरी राष्ट्रिय भेलाको समितिबारे पनि छलफल हुने असन्तुष्ट पक्षका नेता बालकुमार केसीले जानकारी दिए।
थाइल्यान्डबाट नेपाल आएका एक यात्रुले सुटकेसको ह्यान्डल नै सुनको बनाएर ल्याएको पाइएको छ। शुक्रबार राति नेपाल एयरलाइन्स मार्फत नेपाल आएका राकेश तुलाधरले बोकेको सुटकेसको ह्यान्डलभित्र सुन लुकाएर ल्याइएको पाइएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले सुनसहित नियन्त्रणमा लिएको हो। तुलाधरले प्रयोग गरेको सुटकेसलाई भन्सार अधिकृतले चेक जाँच गर्ने क्रममा सुटकेस उचाल्न प्रयोग हुने ह्यान्डल साइडको भित्रपट्टि शङ्कास्पद धातु रहेको पाइएपछि सुटकेस च्यातेर हेर्दा करिब 5 इन्च लम्बाइ र 1 इन्च चौडाइको सुनको बारलाई कार्बन पेपरले ऱ्यापिड गरी अड्काएर सुन फेला परेको थियो। उनको सुटकेसमा अरू कुनै सामान थिएन। उक्त सुनको कुल तौल 267.4 ग्राम रहेको छ। शुक्रबार राति नै तुलाधरलाई नेपाल प्रहरीको हिरासतमा राखी भन्सार कार्यालयले विस्तृत अनुसन्धान प्रारम्भ गरेको छ। पानी बिनाको जीवन कल्पना गर्न सकिन्न। मानिसले उपभोग गर्ने पानी शुद्ध हुन जरुरी छ, तर बागलुङ जिल्लाको सदरमुकामका नागरिकले उपभोग गर्ने पानी खानै नमिल्ने हुँदा पनि सरकारवालाको ध्यान पुग्न सकेको छैन। अझ वर्षाको बेला पानी प्रदूषित हुने जोखिम पनि बढेको छ। यो पानी चाहिँ खानेपानी संस्थानले दिने पानी हो, पैसा लिएर दिने पानी हो। नागरिकको सामान्य तथा अनिवार्य आवश्यकता खानेपानी वितरणमा लापरवाही हुने गरेको छ। साबिकको धौलागिरी अञ्चलको सदरमुकाममा रहेको बागलुङ बजारमा पानीको समस्या जिउका त्यौ छ। बागलुङ नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 का नागरिकको यो समस्या नयाँ भने होइन। वर्षौँदेखि हिलो पानी उपभोग गर्नुपर्ने बाध्यता यहाँका नागरिकको नियति नै बनेको छ। उच्च अदालत पोखरा बागलुङ इजलासले 2078 मङ्सिर 22 गते 5 बुँदे परमादेश जारी गरेको थियो। त्यहाँबाट हामीले पटक पटक चाहिँ सरकारवाला संस्था, खानेपानी संस्था, जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला जलस्रोत समिति अनि बागलुङ नगरपालिका समेतमा गएर पटक पटक ध्यान आकर्षण गराउन व्यवस्था गर्नु भएन। अन्तरिम आदेश र फैसला कार्यान्वयनमा नआएको भन्दै त्यस उपरका सरकारवाला निकायलाई अवहेलनामा मुद्दा दर्ता गरिएको हो। बागलुङ बजारमा दशकौँदेखि बर्खाको समयमा धमिलो पानी वितरण हुँदै आएको छ। खानेपानी शुद्धिकरणको समय नगर खानेपानीसँगै कुनै संयन्त्र छैन। खानेपानी परीक्षणको क्रममा पानीमा दिशामा पाइने कोलिफर्म नामक जीवाणु भेटिँदै आएको छ। वर्षाको यममा मात्रै पनि होइन, जब आकाशबाट अलिकति ठुलो पानी पर्छ, हिउँदो या बर्खा, जति बेला पनि यहाँको धारामा धमिलो पानी आइहाल्छ। यो यहाँको नियति बनेको छ। स्थानीयले नगर खानेपानी सरसफाइ तथा उपभोक्ता समिति, बागलुङ नगरपालिका र प्रमुख जिल्ला अधिकारीको ध्यान आकर्षण समेत गराएका छन्। उनीहरूले ती संस्थामा ज्ञापन पत्र बुझाउनुका साथै सयौँ उपभोक्ताको हस्ताक्षर समेत पनि बुझाएका हुन्। त्यो पानीलाई दैनिक रूपमा निरीक्षण नगर्नु, खोल्ने र बन्द गर्नेको चाहिँ कर्मचारीको यकिन नहुनु, खोला डाइरेक्ट 24 घन्टा बगेर फोहोर पानीहरू चाहिँ बगेर आउनु, त्यसले गर्दाखेरि उपभोक्ता समितिका समितिले राम्रोसँग उपभोग्य र सरकारले तोकेको खानेपानीले तोकेको मापदण्डको पानी खान नपाउनु यो चाहिँ एउटा विडम्बना कुरो। नागरिकका लागि सबैभन्दा संवेदनशील उपभोग्य खानेपानी वर्षौँको समस्या समाधानका लागि उदासीन बन्नु र शुद्ध खानेपानीको माग गर्दै न्यायालय धाउनुपर्ने बाध्यता बन्नु सुखद नभएको नागरिकको गुनासो छ। सम्बन्धित संस्थाले समस्या समाधानका लागि यथाशीघ्र पहल गर्नुपर्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। झापा जिल्लामा लामो समयदेखि हात्ती र मानवबीच द्वन्द चलिरहेको छ। ठूलो समस्याको रूपमा देखिएको हात्ती नियन्त्रणको लागि प्रभावकारी काम भने हुन सकेको छैन। विशेष खबरको साथमा झापा जिल्लामा लामो समयदेखि हात्ती र मानवबीच द्वन्द चलिरहेको छ। ठूलो समस्याको रूपमा देखिएको हात्ती नियन्त्रणका लागि
प्रभावकारी काम भने हुन नसकेको हो। विशेष गरी जिल्लाको सीमावर्ती मेचीनगर नगरपालिकामा पर्ने बाहुनडाँगी क्षेत्रमा स्थानीयले भारतीय वनबाट आउने हात्तीहरूका कारण वर्षेनी ठूलो जनधनको क्षति बिहोर्दै आएका हुन्। मेची नदी तरेर भारतबाट आउने हात्तीको हुलले स्थानीयले लगाएको बालीनाली नष्ट गर्ने र घर भत्काउने तथा कहिलेकाहीँ ज्यानै लिने गरेको छ। जङ्गली हात्ती नियन्त्रणका लागि बनाइएको सयौँ तारबारको मर्मत सम्भार नहुँदा हात्ती गाउँ पस्न थालेको छ। हात्ती अब छिरिरहेकै छ। अब मकै र धान चाहिँ तपाईँको बिउै मासिने भइरहेकै छ अहिले पनि। त्यो पाँच छवटा आउँदाखेरि पनि अब धेरै खाइदिन्छ र क्षति खाएर मात्रै भन्दा पनि हिँडेर पनि क्षति गरिरहेको अवस्थाहरू छ। धान मकै मात्रै लाउन नपाएर अहिले बाख्रा बाठा पाल्न पनि साह्रो भइरहेको छ हात्तीको कारणले। किनभने बोट बिरुवा लायो, नेवारो लायो, बडर लायो, होइन तपाईँको यस्तो कटर घाँसहरू लायो, त्यो पनि हातले उखाल्दा खाइदिन्छ। हात्ती नियन्त्रणका लागि मेची नदी किनारमा बाहुन डाँगीको तिरिङदेखि दक्षिण काँकड भेट्टासम्म 18 किलोमिटर विद्युतीय तारबार गरिएको छ। तारबारले केही हदसम्म हात्ती पस्न नियन्त्रण भए पनि तारबारको मर्मत सम्भार हुन नसक्दा हात्ती दैनिक जसो गाउँ पस्न थालेको स्थानीयको दुखेसो छ। धान लगाउने ठाम नभएपछि चामल अब कामेर किनेर ल्याउनु पर्छ, गाह्रो त भइहाल्छ नि। अनि बोट बिरुवाले मात्रै अब खानु मान्छेलाई हुन्न। यता मानव हात्ती द्वन्द्व समाधानको उपायको खोजी गर्न जिल्लामा पटक पटक छलफल अध्ययनहरू भए पनि हात्ती नियन्त्रणमा प्रभावकारी काम हुन सकेको छैन। मानव हात्ती द्वन्द्व न्यूनीकरण गरी हात्तीलाई पर्यटन विकासमा लगाउने उपायहरूको खोजी गर्न आवश्यक रहेको जनप्रतिनिधिहरूको भनाइ छ। फेन्सिङ तारलाई वेल मेन्टेन गरेर यहाँदेखि उता पनि हाम्रो जनताको तटबन्धनलाई कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ र यो सबै कुराहरू यहाँ छेकिसके पछाडि हामी ती तटबन्धहरूबाट डाङ्ला डाँडा हाम्रा चाहिँ यो भूमिहरूबाट चाहिँ हामी हात्तीहरूलाई चाहिँ यहाँबाट उतै यो तारबारदेखि उता जनताको बालीहरूदेखि उतै बाहिर राखेर हामी यो चाहिँ व्यवस्थापन गरेर एउटा ग्रिन बेल्टको रूपमा हामी यो नदी कटान पनि त्यसले नियन्त्रण गर्ने। डिभिजन वन कार्यालय झापाका अनुसार हालसम्म जिल्लामा हात्तीको आक्रमणबाट 53 जनाले ज्यान गुमाइसकेका छन्। विद्युतीय धरापमा पारेर 13 वटा हात्ती मारिएका छन्। नियन्त्रणका लागि लगाइएका सौर्य तारबार समयमै मर्मत सम्भार हुन नसक्दा जङ्गली हात्तीको उपद्रो अझ बढेर गएको छ। एबी न्यूज खबरका लागि सन्तोष न्युपाने झापा। नेकपालाई पुनर्जन्म दिने भन्दै वामदेव गौतम वाम एकताको लागि पार्टी नै खोलेर लागेका छन्। तत्कालीन नेकपा विभाजनपछि गुमनाम जस्तै भएका वामदेवले पार्टी एकता गर्छन् या गर्दैनन् तर चर्चामै आउनको लागि उनले अभियान सुरु गरेको टिप्पणी हुने गरेको छ। सम्पूर्ण वामपन्थी एकै ठाउँमा उभिनुपर्छ भन्दै एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले यही असार 14 नयाँ पार्टीको घोषणा गरे। अस्थिर नेताको रूपमा परिचित गौतमको अभियानप्रति मिश्रित राजनीतिक टिप्पणी हुने गरेको छ। विघटित नेकपाभित्रको विवाददेखि पार्टी विभाजनसम्म उनी सबैभन्दा बढी प्रयोगमा भएका नेताको कोटीमा पर्छन्। विविध कारणले चर्चामा आउन रुचाउने गौतम चर्चाकै लागि अर्को पार्टी खोलेका हुन् भन्नेहरू पनि छन्। तर वामदेवले भर्खरै खोलेको पार्टीका सचिव डीबी कार्की अस्वीकार गर्छन्। नेपाली जनताको मुक्तिको निम्ति निर्माण भएको कम्युनिस्ट पार्टी बारम्बार विभाजन भएर नेपाली जनताहरू अत्यन्तै प्रताडित छन्। यस्तो अवस्थामा यो पार्टी जोडेर नेपालमा समृद्ध समाजवाद निर्माण गर्ने ध्येयका र उद्देश्यको साथ कम्युनिस्ट पार्टीलाई चाहिँ जोड्नको निम्ति नै पवित्र उद्देश्यका साथ हामीले यो पार्टी यो चाहिँ एकता अभियान प्रारम्भ गरेका हौँ। नेपालका वामपन्थीहरूले सिद्धान्तलाई केन्द्रमा राख्न छोडिसकेका छन्। पार्टीका प्रत्येक नेता आफूले भनेको भएदेखि सब ठिक हुन्छ भन्ने स्वार्थी मानसिकताबाट ग्रसित छन्। पार्टी टुक्र्याउनु सामान्य विषय हुन थालिसकेको छ। यस हिसाबले पनि एकीकरण अभियानले सफलता हासिल गर्न त्यति सहज नहुने विश्लेषक बताउँछन्। वामपन्थी शक्तिहरू एक ठाउँमा आउँदैन, त्यसको सबभन्दा ठुलो प्रब्लम के भने आफू नेता भए मात्रै उनीहरू मिल्छ। कतिजनालाई नेता मान्ने, कतिजना अध्यक्ष हुने, तपाईँले 100 जना सबैलाई अध्यक्ष बनाइदिनु मिल्छन्,
तर भोलि फेरि फुटिहाल्छन् किनभने आफ्नो स्वार्थ बाँचिन्छ। कम्युनिस्टहरूका लागि वामदेवको प्रस्ताव स्वाभाविकै मान्न सकिएला, तर साविक नेकपा भित्रका नेता र तिनको प्रवृत्तिले नेकपाको पुनर्जन्म सहजै हुने देखिँदैन। यद्यपि कम्युनिस्ट एकताको तुरुप फालेर वामदेव पुनः चर्चा बटुल्न लागेका हुन् भन्नेहरू यहाँ धेरै छन्। क्यामेरामा निराजन सिंहका साथमा ममता थापाको रिपोर्ट। सुनसरीको धरानमा राष्ट्रिय परिचय पत्र बनाउनको लागि हैरानी बेहोर्नु परेको गुनासो सर्वसाधारणले गरेका छन्। सरकारले राहदानी बनाउन परिचय पत्र अनिवार्य गरे पनि सेवा भने सहज बनाउन नसकेको हो। सुनसरीको धरानमा राष्ट्रिय परिचय पत्र बनाउन सर्वसाधारणले हैरानी बेहोर्नु परेको छ। इलाका प्रशासन कार्यालय धरानमा आवेदन फर्म बुझाएपछि राजस्व बुझाउने त्यसमाथि फोटो खिच्ने काम सक्नेकै लागि पनि एक हप्ता बढी समय लाग्ने गरेको छ। नयाँ राहदानीका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरे पनि सरकारले लिने प्रक्रिया भने झन्झटिलो पारेको सेवाग्राहीको गुनासो छ। अत्याधिक भिडभाड भएको त धेरै जनताले दुःख पाए, मैले पनि दुःख पाएँ। अहिले पालो पनि आएको छैन हाम्रो, र यो चाहिँ धरान उपमहानगरपालिकाको मेयर साहबलाई चाहिँ म के भन्न चाहन्छु भने यो विषय वार्डमा आफ्नो वार्ड लगेर एक महिना चाहिँ खिचाइदिए हुन्छ भन्ने म अनुरोध गर्दछु। सुनसरी जिल्ला प्रशासन कार्यालय र मातहतका इलाका प्रशासन कार्यालयबाट मात्र दिने प्रावधान हुँदा अत्याधिक भिड बढेको सरोकारवालाहरूको भनाइ छ। इलाका प्रशासन कार्यालय धरानबाट मात्र 176,000 परिचय पत्र वितरण गर्न कठिन हुने कर्मचारीको भनाइ छ। एउटा मात्रै इकाइ भएको कारणले यहाँको लगभग 176,000 नागरिकहरूलाई एउटा इकाइले धान्न सक्दैन। त्यही भएर हजुरहरूले देख्दा यो लामो लाइन देखिन्छ, तर हामीले त्यही पनि समय दिनको 35-40 दरले समय कायम गरेर टोकनको रूपमा मान्छेलाई हलमल नहोस् भनेर फेरि पिछे गरिराखेका छौँ। त्यसको समाधान जति हुन्छ त्यो हामीले धान्छौँ। हुन नसकेको समाधान चाहिँ प्रत्येक कुरामा अभियानको रूपमा आउँछ भन्ने मलाई विश्वास छ। नागरिकहरूलाई राष्ट्रिय पहिचान सहितको बहुउपयोगी बायोमेट्रिक स्मार्ट कार्ड प्रदान गर्ने उद्देश्यले सुरु गरिएको परिचय पत्र वितरण कार्य भने झन्झटिलो भएको छ। धरानमा मात्र होइन देशभरि नै परिचय पत्र वितरण असहज नै रहेको छ। विनय प्रधान, धरान। बेलायतबाट नेपालमा लगानी भित्राउन नेपाल ट्रेड एन्ड इन्भेस्टमेन्ट फोरमको शुभारम्भ गरिएको छ। नेपाली दूतावास ब्रिटेन नेपाल चेम्बर अफ कमर्सको सहकार्यमा फोरमले काम अघि बढाएको हो। बेलायतसँग द्विपक्षीय आर्थिक सम्बन्धलाई थप सुदृढ प्रगाढ बनाउन तथा भौतिक र आर्थिक पूर्वाधार निर्माण गर्न नेपाली दूतावास बेलायत नेपाल ट्रेड एन्ड इन्भेस्टमेन्ट फोरम तथा ब्रिटेन नेपाल चेम्बर अफ कमर्सको सहकार्यमा नेपाल ट्रेड एन्ड इन्भेस्टमेन्ट फोरमको औपचारिक शुभारम्भ तथा व्यापार प्रतिनिधिमण्डलको विस्तृत जानकारी गराएको छ। सम्भावित बेलायती लगानीकर्तालाई नेपालमा लगानीका विभिन्न अवसरहरू, विदेशी लगानीका प्रावधानहरू तथा लगानी आकर्षित गर्न नेपालमा हालै गरिएका सुधारहरूबारे जानकारी गराउने उद्देश्यले असार 16 गते बिहिबार लन्डन स्थित नेपाली दूतावासमा एक कार्यक्रमको आयोजना गरिएको हो। उक्त कार्यक्रममा प्रमुख वक्ताहरूमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य, या नारायणी केन्द्रीय अध्यक्ष कुल आचार्य, नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, डोल्मा फन्ड म्यानेजमेन्टका सिइओ टिम गोचर, अन्तर्राष्ट्रिय व्यापार विभागका डाइरेक्टर, ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्टका म्यानेजर राजेश हेमनानी समेत रहेका थिए। बिएनसिसीका उपाध्यक्ष विराज भट्टको प्रस्तुति तथा बेलायत सरकारका सम्बन्धित विभागका वरिष्ठ अधिकारीहरू तथा बेलायतमा रहेका नेपाली व्यवसायहरूको समेत सहभागिता रहेको थियो। आन्तरिक स्रोत मात्र पर्याप्त नभएकाले नेपाललाई व्यावसायिक अन्तर्क्रिया र थप विदेशी लगानी आकर्षित गर्न आवश्यक छ। बेलायत नेपालको सबभन्दा ठूलो विकास साझेदार र महत्त्वपूर्ण लगानीकर्ता पनि हो। एभेन्यूज खबरका लागि एभरेस्ट गौतम, लन्डन। बाह्रमा पनि नेपालमा नौलो फलको रूपमा लिएको ड्रागन फ्रुटको व्यावसायिक खेती सुरु गरिएको छ। बाह्रको निजगढमा एक बहादुर श्रेष्ठले 3 वर्षदेखि यसको व्यावसायिक उत्पादन थालेका हुन्। बाह्रको निजगढ नगरपालिका 7 भमरा टोलमा किसान एक बहादुर श्रेष्ठले विगत 3 वर्ष अघि सुरु गरेको नौलो तथा मिठो फल ड्रागन फ्रुट खेतीमा सफलता प्राप्त गर्दै गएका छन्। आफूले थालेको सो खेतीबाट राम्रो आम्दानी हुन थालेपछि उनी खुसी देखिएका छन्। श्रेष्ठले करिब 22 लाखको लागतमा 400 बोट ड्रागन फ्रुट 15 कट्ठामा थालेको खेतीले उनलाई सफल बनाएको हो।
अहिले यो चाहिँ एन्टिबायोटिक रूपमा एउटा खानाको रूपमा लिन्छ। जति खाना खाँदाखेरि जुन कुरो क्यान्सरदेखि लिएर प्रेसर सुगरलाई चाहिँ रोक्न सकिन्छ। अहिले श्रेष्ठको 15 कट्ठा आफ्नै बारीमा 400 बोट ड्रागन फ्रुटका बोटहरू रहेका छन्। करिब 250 वटा बोटहरू फुल फुलेर फल्ने क्रममा रहेका छन्। श्रेष्ठले ड्रागन फ्रुटका साथमा अहिले खुर्सानी, भिन्डी र काँक्रा समेत लगाएका छन्। ड्रागन फ्रुटभित्र बोट हुने तरकारीको खेती समेत गरेर दोहोरो फाइदा लिन श्रेष्ठ सफल भएका छन्। यो फल लागिसकेपछि जो वैशाखदेखि मङ्सिरसम्म फल चाहिँ टिप्न सकिन्छ र मासिक हुँदैन, लगभग त मङ्सिरसम्म हामीले तपाईँलाई फल दिइरहनु सकिन्छ। श्रेष्ठका अनुसार प्रति कट्ठामा लगाएको ड्रागन फ्रुटबाट वार्षिक कम्तीमा 1,50,000 आमदानी हुने गरेको छ। ड्रागन फ्रुटको बजारको माग थोरै रहेको हुँदा माग अनुसार उत्पादन हुन नसकेकोमा श्रेष्ठ चिन्तित छन्। यो फललाई चाहिँ हामीले अरू खेती जस्तो धेरै पटक होइन, यो यो एकपल्ट लगाए 25 वर्षसम्मको तपाईँले यो खेतीबाट आमदानी लिन सकिन्छ। श्रेष्ठको बारीबाटै प्रति केजी 500 देखि 600 बिक्री हुने गरेको छ। श्रेष्ठको बारीको आकर्षक ड्रागन फ्रुट हेर्न धेरै मानिसहरू फार्म पुग्ने गरेका छन्। श्रेष्ठको बारीमा पहिलो र दोस्रो छिमालको फल फलेर बिक्री भइसकेको छ। तेस्रो छिमालका फलफुलहरू अहिले फल्दैछन् भने चौथो छिमालको फल उत्पादनको लागि पनि कोपिला बसिसकेको छ। गर्मी समयको वैशाखदेखि मङ्सिरसम्म मुख्य रूपमा फल दिने ड्रागन फ्रुट वर्षमा 8 महिनासम्म फल्ने गर्छ। इन्दीप कोइराला, बारा। बागलुङ बजारमा निर्माण गरिएको कृषि हाट बजार स्थल प्रयोगविहीन भएको छ। स्थानीय कृषि उत्पादनको बजार प्रवर्धन गर्ने भन्दै तामझामले खुलेको हाट बजार केही समयमै बन्द भएको हो। बागलुङ नगरपालिका 3 गुठीमा निर्माण गरिएको कृषि हाट तथा थोक बजार प्रयोगविहीन हुन पुगेको छ। बागलुङ नगर क्षेत्रमा आम उपभोक्तालाई सहज रूपमा ताजा तरकारी उपलब्ध गराउने उद्देश्यले खुलेको हाटको भवन प्रयोगमा आउन नसकेको हो। कृषि हाट तथा थोक बजार व्यवस्थापन समितिले हाट चलाउने जिम्मेवारी लिए पनि हटिया लाग्न नसकेको हो। सबैको एउटा मोटो हुन पर्यो, सबैले यसरी गरिदिउँ भनेर एउटा मोटो भएर यो एक ठाउँ जम्मा गर्न पर्यो। अनि कुनु भए पनि त्यहाँ आउँछ मान्छे होइन, सकभर अब अलि चोकमा राख्न पर्यो। बागलुङ बजारको भित्री सडकमा रहेको शनिबार बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म, अन्य दिन बिहान सर्वसाधारणका लागि हाट बजार चलाउने योजना थियो। तर बजार 1 महिनापछि राम्रोसँग नचलेको स्थानीय बताउँछन्। जुन सेवा चाहिँ ओरे पाउने सेवा हो, सेवाबाट चाहिँ उता बन्दैछन्। अब नगरपालिकाले अब सोध्नुपर्ने बेला हो, यो त राम्रो भएन, यो माई खाने भाँडो हो, त्यसैले म भन्छु उता हितविरुद्ध छ यो। किसानकै हितका लागि हाट सञ्चालन गरिएको भए पनि कामको जिम्मेवारी लिएको जिल्ला कृषि सहकारी सङ्घले पुरा नगर्दा बन्द हुन पुगेको कृषि ज्ञान केन्द्रले जनाएको छ। तर यो सञ्चालनको लागि नगरपालिका र कृषि बजार समिति जुन बागलुङ नगरपालिकामा स्थान भएको छ, त्यो दुईटैको भूमिका अति नै महत्त्वपूर्ण छ कि उहाँहरू दुवैजना निष्क्रिय भएको देख्छु मैले। स्थानीय तह नगर बागलुङ नगरपालिकाले पनि यसमा असाध्यै चासो देखाएर काम गर्नुपर्ने देख्छु मैले, किनभने 15,000 रुपियाँ प्रत्येक महिना भाडा तिरेको छ तर बजार चलेको छैन। किसानका तरकारी, फलफुल लगायत कृषि उत्पादन समितिले खरिद बिक्री गर्ने र किसान हाट बजार स्थानमा ल्याएर बिक्री गर्ने योजना थियो। तर अहिले 5 सटर भएको भवन, 2 वटा ट्रस्ट, तरकारी पसल गर्ने भवन प्रयोग र सरसफाइमा अभाव, आसपास घाँस उम्रेर जङ्गलमा परिणत हुने क्रममा छ। हाट बन्द भएपछि किसानले पनि तरकारी बागलुङ बजारको पसल पसलमा लगेर बिक्री गर्न थालेका छन्। बागलुङ नगरपालिकाले 15 लाख रुपियाँको लागतमा निर्माण गरेको हाट प्रयोगमा नआएपछि नगरले मासिक 15,000 जग्गा भाडा भनी तिरिरहेको छ। राजेश चन्द्र, राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। महोत्तरीको जलेश्वर नगरपालिका 12 को सीमा क्षेत्रमा अख्तियारको प्रहरी निरीक्षक हुँ भन्दै सीमा वारपार गर्नेसँग पैसा असुल्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जलेश्वर 12 का 30 वर्षीय रवि ठाकुर, लुहारपट्टी नगरपालिका 29 वर्षीय प्रभास झा र 21 वर्षीय हमिद रायन रहेका छन्। 3 जनालाई सीमा नाकामा पैसा लिइरहेको बेला सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले नियन्त्रणमा लिएको हो। सिन्धुपाल्चोक जिल्लाको गुम्थाङ धाप
नौकोटे लगायतका स्थानमा भारी वर्षा भएको छ। वर्षासँगै मेलम्ची नदीको सतह 1.5 मिटर बढेको छ। मेलम्चीको तटीय क्षेत्रमा आकस्मिक बाढी हुनुको साथै कमजोर हिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटा र अजरबैजानका सभामुख साहिबा गफा रोबाबीच भेटवार्ता भएको छ। अजरबैजानको बाकुमा जारी असंलग्न आन्दोलनको संसदीय सञ्जालको सम्मेलनका क्रममा उनीहरूबीच शुक्रबार भेटवार्ता भएको हो। भेटमा सभामुख सापकोटाले अजरबैजानले सम्मेलनको सफल आयोजना गरेकोमा बधाई दिएका थिए। पर्यटन क्षेत्र तथा ओझेलमा रहेको पर्यटकीय स्थलको पर्यटन प्रवर्धनका लागि फोटो प्रतियोगिता हुने भएको छ। पर्यटनलाई प्रवर्धन गर्नको लागि फोटोको माध्यमबाट देशैभरिका पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्न प्रतियोगिता आयोजना गरेको संयोजक देवेन्द्र बहादुर साईले बताए। नेपाल पर्यटन बोर्डको सहकार्यमा अठोट नेपालले आयोजना गरेको प्रतियोगितामा नेचर कल्चर लाइफस्टाइल र वाइल्ड लाइफ विधामा प्रतिस्पर्धा हुनेछ। क्यानाडा भ्रमणमा रहेको नेपालले अभ्यास खेलमा ओन्टारियो क्रिकेट क्लबलाई पराजित गरेको छ। शुक्रबार राति भएको खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको हो। नेपालले दिएको 221 रनको लक्ष्य पछ्याएको ओन्टारियोले 42 ओभर 5 बलमा अल आउट हुँदै 151 रन बनाएको थियो। अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। आज पोखरा स्पोर्ट्स अवार्ड 2078 हुँदैछ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको आयोजनामा 6ौं संस्करणको स्पोर्ट्स अवार्ड हुन लागेको हो। 2078 सालमा खेलाडीले गरेको प्रदर्शनका आधारमा मनोनयनमा परेका मध्ये 1 जनाले अवार्ड हात पार्नेछन्। यो वर्षको वर्ष खेलाडी पुरुषको मनोनयनमा ब्याडमिन्टनका विधान अधिकारी कनातिका बुद्ध लामा र टेनिसका प्रदीप खड्का परेका छन्। अब पालो एभेन्यूज एट मौसमको हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 बागमती लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज देशका पहाडी भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।